नमस्ते यहाँहरू सबैजनालाई। आज म यहाँहरूलाई एकदमै सजिलो तर एकदमै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु। कोरियामा हुने साथीहरूको लागि थोइजीको आइडी कसरी बनाउने भनेर आज म हजुरहरूलाई सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। थोइजीको आइडी बनाउनको लागि सबैभन्दा पहिला हामीले यो EPS.go.kr EPS कोरियाको अफिसियल वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो गुगल क्रोम अथवा इन्टरनेट ब्राउजर जुनसुकै ब्राउजर भए पनि त्यसको एड्रेस बारमा गएर EPS.go.kr टाइप गर्नुहोस् अनि त्यसपछि इन्टर गर्नुहोस्। त्यसपछि हामीलाई सुरुमा यो होम पेज खुल्छ। होम पेज खुलिएको खण्डमा त्यहाँ हजुरहरूलाई अप्सन देख्न सक्नुहुन्छ लगइन भनेर। त्यो लगइन अप्सनको तलतिर वेवन खाइ अथवा साइन अप भनेर लेखेको हुन्छ। त्यसबाट हजुरहरूले साइन अप गर्न सक्नुहुन्छ। हजुरहरूले साइन अपमा दाब्नुभयो भने त्यहाँ एउटा फर्म जस्तो आउँछ। त्यसमा चाहिँ सुरुमा कोरिया लेखेको हुन्छ। त्यसमा आफ्नो देश चुज गर्दा पनि हुन्छ, नभए तपाईँहरूले इङ्ग्लिस सजिलो लाग्छ भने फिलिपिन्स गरेर गर्दा बेटर हुन्छ। पहिलो 1 नम्बरमा रहेको छ गाइड टु एप्लाइङ फर मेम्बरसिप। त्यसमा चाहिँ के कुराहरू चाहिन्छ भनेर लेखेको छ। त्यसलाई चाहिँ अन्तिममा हेर्नु होला। त्यहाँ चाहिँ कर्पोरेट, बिजनेस अथवा इन्डिभिजुअल, अनि अर्को चाहिँ फरेन वर्कर भनेर लेखेको। हामी चाहिँ विदेशी कामदार भएको हुनाले फरेन वर्करमा टच गर्नुपर्छ। त्यसपछि चाहिँ अप्सन 2मा रहेको छ एग्री टु मेम्बरसिप टर्म्स एन्ड कन्डिसन। त्यसमा चाहिँ सबैमा हियर बाई एग्री टु दिस टर्म्स गर्नुपर्छ। 4वटा रहेको छ, 4वटैमा टिक लगाएर आई एग्री गर्नुपर्छ। त्यसपछि चाहिँ 4 नम्बरमा रहेको छ रजिस्ट्रेसन अफ मेम्बर इन्फर्मेसन। त्यसमा चाहिँ सुरुमा हजुरहरूको नाम, कोरियामा चाहिँ पहिला कास्ट अनि त्यसपछि नाम हुने भएको हुनाले आफ्नो क्यापिटल लेटरमा लेख्दा नि हुन्छ, स्मल लेटरमा लेख्दा नि हुन्छ। त्यसपछि हजुरहरूको इमेल एड्रेस, @ भन्दा अगाडिको चाहिँ अगाडि लेख्नु होला, पछाडिको चाहिँ हजुरहरूको जिमेलहरू याहु भएपछि चाहिँ त्यहाँ चुज गर्न पनि मिल्छ। मेरो चाहिँ आउटलुक थियो त्यसैले चुज गर्न नमिलेर मैले आफै टाइप गरेको छु। त्यसपछि चाहिँ एउटा लगइन आइडी बनाउनु पर्ने हुन्छ। हजुरहरूले आइडी गराइसकेपछि डुप्लिकेट चेक गर्न नबिर्सिनु होला। मेरो यो आइडी पहिलेदेखि अरू कुनै मान्छेले युज गर्नुभएको भएर मैले बनाउन मिलेन, त्यही भएर त्यहाँ बनाउन मिल्दैन भनेर लेखेको छ। डुप्लिकेट चेक गर्दाखेरि यो चाहिँ बनाउन मिल्छ भनेर लेखेको छ, त्यही भएर मैले यो गराउँदैछु। 8 देखि 16 अङ्कको पासवर्ड राख्नु होला। कम्बिनेसन अफ अल्फाबेट एन्ड स्पेसल क्यारेक्टर भनिरहेको छ यहाँ। पासवर्ड कन्फर्मेसन फेरि त्यही माथिको पासवर्ड नै हान्नु होला। अनि यो पासवर्ड क्वेसन भन्ने चाहिँ हजुरहरूले यदि पछि पासवर्ड बिर्सिनु भएको खण्डमा रिसेट गर्नलाई आवश्यक पर्ने हुनाले त्यो चाहिँ आफूले सम्झिन सक्ने राख्नु होला क्वेसन र अनि हजुरहरूको एन्सर नि सुरक्षित राख्दाखेरि बेटर हुन्छ। त्यसपछि एप्लाई फर मेम्बरसिप गर्नु होला। अनि हजुरहरूको यो फिनिस मेम्बरसिप एप्लिकेसन भन्ने आउँछ। त्यसमा चाहिँ आफ्नो डिटेलहरू हुन्छ। त्यो सबै चाहिँ भेरिफाई गरिसकेपछि हजुरहरूले ओके गर्नु होला। त्यसपछि चाहिँ हामीहरूले प्ले स्टोर अथवा एप स्टोरबाट यो EPS कोरियाको अफिसियल एप्लिकेसन हुन्छ, त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि EPS भनेर सर्च गर्नु होला। EPS सर्च गरिसकेपछि ओइगुगेन खोयोङ खाल्ली भनेर आउँछ। त्यसलाई आफ्नो डिभाइसमा इन्स्टल गर्नु होला। एप्लिकेसन इन्स्टल गरिसके पश्चात एप्लिकेसनलाई खोल्नु होला। एप्लिकेसन खोलिसकेपछि त्यहाँ लगइन अथवा एक्जिस्ट भन्ने अप्सन आउँछ, लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँहरूको आफ्नो आइडी र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको आफ्नो देशको भाषा नि चयन गर्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँ झन्डा देखाइरहेको हुन्छ देशको, त्योबाट
चुज गरेर अनि आफ्नो देशको भाषा चुज गर्न सकिन्छ। मैले चाहिँ नेपाल चुज गरेर अनि नेपालीमा गराएर गरेको छु अगाडि। आइडी हान्नु होला, त्यसपछि पासवर्ड हान्नु होला, अनि आइडीलाई सेभ गर्ने, अनि लगआउट नगरेर लगइन अवस्थामै हुने भनेर लेखेको छ तल दुईवटा अप्सन, त्यो चुज गर्नुभयो भने हजुरहरूको आइडी नै सेभ हुन्छ अनि लगइन भइरहेको छ, आफै लगआउट हुँदैन। त्यसपछि अरू आवश्यक विवरणहरू पनि भर्नुपर्ने हुन्छ। ओइगुगिन थुङनक बनो भनेको छ, त्यो भनेको चाहिँ हाम्रो एलियन कार्डको नम्बर हो। एलियन कार्डको नम्बर बिचमा भएको ड्यास नहानेर हान्नुहोस् भनेको छ। आफ्नो एलियन कार्डको नम्बर टाइप गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ एकाउन्ट बनाऊ भनेको छ पासवर्ड नम्बर, त्यो हजुरहरूले हान्दा नि हुन्छ नहान्दा नि हुन्छ, यत्तिकै गर्दा नि केही फरक पर्दैन। मैले चाहिँ मेरो पासवर्ड नम्बर पनि इन्ट्री गरेको छु। पासपोर्ट नम्बर हानिसकेपछि खोयोङ सिकबेल छङ्बो छरिए थोङ्गुई हाम्निदा भन्ने छ, त्योमा टिक लगाएर इन्छुङ हागी गर्नुहोस्। इन्छुङ हागी गरिसकेको खण्डमा छक्साङ छकुरो छङछा थोइसम्निदा भन्छ, छे लगिनुल हाँसिकी फाराम्निदा हुन्छ। त्यसपछि चाहिँ ओके गर्नुभयो भने हजुरहरूले फेरि लगइन गर्ने स्क्रिन आउँछ। त्यसपछि फेरि लगइन गर भनेको त्यो चाहिँ तपाईँको सक्सेस भयो, फेरि लगइन गर भनेको, अनि फेरि लगइन गर्दाखेरि हुन्छ। फेरि तपाईँको आइडी र पासवर्ड हानेर लगइन गर्नुहोस्। लगइन गरिसके पश्चात यसलाई तलतिर स्क्रोल गर्दै जाँदाखेरि हजुरले आफ्नो थोइजुगम कति छ भनेर त्यहाँ देख्न सक्नुहुन्छ। अन्तिममा हजुरहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।